दोस्रो राजा अध्याय 7। एलिसाले भने, परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौं बिक्री हुनेछ। जुन अधिकृतका हातको भर लिएर राजा हिँड्थे तिनले परमेश्वरका जनलाई भने, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? एलिसाले जवाफ दिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। घेरा उठाएको। अब त्यस शहरको मूल ढोकानेर बस्ने 4 जना कुष्ठरोगीहरू थिए। तिनीहरूले आपसमा भने, हामी यहाँ नमरुन्जेल किन बस्ने? यदि हामी शहरभित्र जाउँ भनी भन्यौं भने त्यहाँ अनिकाल छ र हामी मर्नेछौँ, अनि यहाँ बस्यौं भने पनि हामी मर्नेछौँ। यसकारण अब हामी अरामीहरूको छाउनीमा गएर समर्पण गरौं। यदि उनीहरूले हामीलाई छोडिदिए भने हामी बाँच्नेछौँ, यदि मारे भने पनि हामी मर्नेछौँ। तब तिनीहरू साँझ पख उठेर अरामीहरूको छाउनीतिर गए। जब तिनीहरू छाउनीको छेउमा आइपुगे तिनीहरूले त्यहाँ एउटै मानिस पनि देखेनन्, किनकि परमप्रभुले अरामीहरूलाई रथहरू, घोडाहरू र एक ठूलो सेनाको आवाज सुन्न लाउनु भएको थियो, ताकि उनीहरूले एक अर्कालाई भने, हेर त, इजरायलका राजाले त हामीलाई आक्रमण गर्न हित्ती र मिश्र देशका राजाहरूलाई भाडामा ल्याएका छन्। यसै कारण उनीहरू साँझमा आफ्ना पालहरू, घोडाहरू र गधाहरू छोडेर ज्यान बचाएर भागेका थिए। छाउनी पनि त्यसै लथालिङ्गै थिए। ती कुष्ठरोग लागेका मानिसहरू छाउनीको छेउमा पुगे र पालहरूमध्ये एउटामा पसेर तिनीहरूले खानपान गरे, अनि सुन र चाँदी र लुगाहरू अन्यत्र लगेर लुकाइराखे। त्यसपछि तिनीहरू फेरि आएर अर्को पालमा पसे र चिजबिज लगेर ती पनि लुकाइराखे। तब तिनीहरूले एक अर्कालाई भने, हामीले गरेको यो काम असल होइन। आज त शुभ समाचारको दिन रहेछ र हामी भने चुप लागेर बसेका छौं। भोलि बिहानसम्म पर्खिरहौं भने हामीलाई सजाय हुनेछ। अब हामी झट्टै गएर राजमहलमा यो खबर दियौं। तब तिनीहरू गएर शहरका ढोकाका पालेहरूलाई बोलाएर भने, हामीहरू अरामी छाउनीमा गयौं र एउटै पनि मानिस देखेनौ। कसैको केही आवाज छैन। घोडाहरू र गधाहरू त्यत्तिकै बाँधिएका छन् र पालहरू पनि त्यसै छोडिएका छन्। तब पालेहरूले कराएर यो खबर दिए र त्यो राजमहलभित्र पठाइयो। राजा राति नै उठेर आफ्ना अधिकृतहरूलाई भने, अरामीहरूले के गरेका हुन् म तिमीहरूलाई भन्छु। हामी भोकले मर्दैछौँ भनी उनीहरूलाई थाहा छ। यसैले यसो सम्झेर उनीहरू छाउनी छोडेर छेउछाउको बस्तीमा लुक्नलाई गएका छन्। तिनीहरू निश्चय नै बाहिर निस्कनेछन् र हामी तिनीहरूलाई जिउँदै पक्रनेछौँ र हामी शहरभित्र पस्नेछौँ। अधिकृतहरूका एकजनाले जवाफ दिए, हाम्रो शहरमा रहेका 5 वटा घोडाहरू लिएर केही मानिसहरू पठाउनुहोस्। तिनीहरूको दशा यहाँ छोडिएका सबै इजरायलीहरूको जस्तै हुनेछ। हो, साँच्चै तिनीहरू यहाँ मर्ने सबै इजरायलीहरू जस्तै हुनेछन्। के भएछ गएर पत्ता लगाउन हामी तिनीहरूलाई पठाउँ। तब तिनीहरूले 2 वटा रथहरू र तिनका घोडाहरू छाने र अरामी सेनालाई के भएछ भनी निधो गर्न राजाले तिनीहरूलाई पठाए। तिनले सारथीहरूलाई यस्तो हुकुम दिए, गएर के भएछ सो पत्ता लगाऊ। तिनीहरू यर्दन नदीसम्मै खोजी गर्दै गए र बाटोभरि अरामीहरूले हतार हतार भाग्दा फ्याँकिराखेका लुगाफाटा र हात हतियार भेट्टाए। तब समाचार वाहकहरू आएर राजालाई यो खबर दिए। तब मानिसहरू बाहिर निस्केर अरामीहरूको छाउनीलाई लुटे। यसैले परमप्रभुले भन्नुभए अनुसार 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौं बेचियो। अब जसको हातमा भर परेर राजा हिँड्थे त्यस अधिकृतलाई तिनले मूल ढोका हेर्ने जिम्मामा खटाइदिएका थिए। अनि राजा तिनको घरमा भेट गर्न जाँदा परमेश्वरका जनले अगमबानी गरे झैं मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर मारे। परमेश्वरका जनले राजालाई यसो भनेका थिए, भोलि यसै बेला 1 ग्राम चाँदीमा 1.5 माना पिठो
र 1 ग्राम चाँदीमा 3 माना जौं सामरियाको मूल ढोकामा बिक्री हुनेछ। ती अधिकृतले परमप्रभुका जनलाई यस्तो भनेका थिए, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? परमेश्वरका जनले जवाफ दिएका थिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। अनि उनलाई ठिक त्यस्तै नै भयो, किनकि मानिसहरूले उनलाई मूल ढोकामा कुल्चे र उनी मरे। दोस्रो राजा अध्याय 8। सुन्नम्मी स्त्रीले आफ्नो जग्गा जमिन फिर्ता पाएकी। अब जुन स्त्रीको छोरालाई एलिसाले पुनर्जीवित पारेका थिए, त्यस स्त्रीलाई तिनले भनेका थिए, तिम्रो परिवार समेत यहाँबाट गइहाल र केही समयको लागि जहाँ हुन्छ त्यही प्रवास गर, किनभने परमप्रभुले 7 वर्षसम्म अनिकालको उर्दी घोषणा गर्नुभएको छ। परमेश्वरका जनले भने झै ती स्त्रीले गरिन्। तिनी आफ्नो परिवार समेत गइहालिन् र पलिस्तीहरूको देशमा 7 वर्ष बसिन्। 7 वर्षको आखिरमा तिनी पलिस्तीहरूको देशबाट फर्केर आइन् र आफ्नो घर र जग्गा जमिन फिर्ता पाउनलाई बिन्ती गर्न राजा कहाँ गइन्। त्यसबेला राजा चाहिँ परमेश्वरका जनको चाकर गेहजीसँग यसो भनेर कुरा गर्दै थिए, एलिसाले गरेका सबै महान कार्यहरूका विषयमा मलाई भन्। जब गेहजीले एलिसाले मरेकाहरूलाई कसरी प्राण दिए भनी राजालाई वर्णन गरिरहेको थियो, त्यही स्त्री जसको छोरालाई एलिसाले मरेकाहरूबाट जीवित पारेका थिए, आफ्नो घर र जग्गा जमिनको निम्ति राजालाई बिन्ती गर्नलाई आइन्। गेहजीले भन्यो, हे मेरा प्रभु महाराजा, यिनै स्त्री हुन् र एलिसाले पुनर्जीवित पारेको तिनको छोरो यही हो। राजाले ती स्त्रीलाई त्यस विषयमा सोधे र तिनले पनि बताइदिइन्। तब राजाले तिनको मुद्दा एउटा अधिकारीको जिम्मामा लगाइदिए र तिनलाई भने, तिनका सबै जग्गा जमिन र तिनले देश छोडेर गएको समयदेखि अहिलेसम्मका जग्गा जमिनबाट आएको आम्दानी समेत तिनलाई फिर्ता गरिदिनु। हजाएलले बेन हददलाई हत्या गरेका। एलिसा दमस्कसमा गए र त्यसबेला अरामका राजा बेन हदद बिरामी परेका थिए। जब राजालाई परमेश्वरका जन यहाँ आएका छन् भनी सुनाइयो, तब उनले हजाएललाई भने, आफूसित उपहार लिएर परमेश्वरका जनलाई भेट गर्न जाऊ। तिनीद्वारा परमप्रभुसित सल्लाह ल्याऊ र सोध, के यस रोगबाट म निको हुन सक्छु कि? हजाएल आफूसित दमस्कसमा सबै किसिमका असल असल थोकहरू उपहार स्वरूप 40 वटा ऊँट माथि बोकाएर गए। उनी भित्र गए र अगमवक्ताको सामुन्ने उभिएर भने, तपाईका छोरा अरामका राजा बेन हददले मलाई यो कुरा सोध्नलाई तपाईँ कहाँ पठाउनु भएको छ? के म यस रोगबाट निको हुन्छु? एलिसाले जवाफ दिए, गएर उनलाई भन, तिमी निश्चय नै निको हुनेछौ। तर परमप्रभुले मलाई यो कुरा प्रकट गर्नुभएको छ कि वास्तवमा उनी मर्नेछन्। तिनले एक टक लाएर एक होरो हजाएललाई हेरिरहे र उनलाई शर्म लाग्यो। तब परमेश्वरका जन रुन लागे। हजाएलले सोधे, हे मेरा प्रभु, तपाईँ किन रुँदै हुनुहुन्छ? तिनले जवाफ दिए, किनभने तिमीले इजरायलीहरूमाथि गर्ने खराबी म जान्दछु। तिमीले तिनीहरूका किल्लाहरूमा आगो लाउनेछौ र तिनीहरूका जवान मानिसहरूलाई तरवारले मार्नेछौ। तिनीहरूका सासाना बालकहरूलाई भुइँमा पछारेर मार्नेछौ र गर्भवती स्त्रीहरूका पेट चिर्नेछौ। हजाएलले भने, म त जाब एउटा कुकुरले यस्तो ठूलो काम कसरी गर्न सकुला र? एलिसाले जवाफ दिए, तिमी अरामका राजा हुनेछौ भनी परमप्रभुले मलाई देखाउनु भएको छ। यसपछि हजाएल एलिसाबाट बिदा भए र आफ्ना मालिक कहाँ फर्केर आए। जब बेन हददले एलिसाले तिमीलाई के भने भनी सोधे, उनले उत्तर दिए, तपाईँ निश्चय नै निको हुनुहुनेछ भनी तिनले मलाई भने। तर भोलिपल्ट उनले एउटा बाक्लो कम्बल लिई पानीमा चोपेर राजाको मुख छोपिदिए र यसरी उनी मरे। त्यसपछि हजाएल राजा भए। यहुदाका राजा यहोराम।
इजरायलका राजा आहाबका छोरा योरामको 5औं वर्षमा जब यहोशापात यहुदाका राजा थिए, तब यहोशापातका छोरा यहोरामले यहुदाका राजा भएर राज्य सुरु गरे। जब तिनी राजा भए तब यहोराम 32 वर्षका थिए र तिनले यरुसलेममा 8 वर्ष राज्य गरे। आहाबका घरानाले गरे झै तिनी इजरायलका राजाहरूका चालमा हिँडे, किनकि तिनले आहाबकी एउटी छोरीलाई विवाह गरे। परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही तिनले गरे। तरै पनि आफ्ना दास दाउदको खातिर परमप्रभुले यहुदालाई नाश गर्न इच्छा गर्नु भएन। उहाँले दाउद र तिनका सन्तानहरूलाई सदा सर्वदाको निम्ति बलिरहने एउटा दियो कायम राख्ने प्रतिज्ञा गर्नुभएको थियो। यहोरामको समयमा यहुदाको विरुद्धमा बागी भएर एदोमले आफ्नै राज्य खडा गर्यो। यसैले यहोराम आफ्ना सबै रथहरू लिएर जाइरमा गए। एदोमीहरूले तिनी र तिनका रथहरूका सेनापतिहरूलाई घेरे, तर तिनी उठेर राति भागे। तापनि तिनका सेना चाहिँ भागेर घर फर्के। एदोम आजको दिनसम्म यहुदाको विरुद्धमा बागी भएको छ। लिब्ना पनि त्यसै बेला बागी भयो। यहोरामको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तब यहोराम आफ्ना पितरहरूसँग सुते र तिनीहरूसित दाउदको शहरमा गाडिए। अनि तिनी पछि तिनका छोरा अहज्या राजा भए। यहुदाका राजा अहज्या इजरायलका राजा आहाबका छोरा योरामको 12औं वर्षमा यहुदाका राजा यहोरामका छोरा अहज्याले राज्य गर्न लागे। जब तिनी राजा भए तब अहज्या 22 वर्षका थिए र तिनले यरुसलेममा 1 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अतल्या थियो। तिनी इजरायलका राजा ओम्रीकी एउटी नातिनी थिइन्। अहज्या आहाबको घरनाका चालहरूमा हिँडे अनि आहाबको घरनाले गरे झै परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही तिनले गरे, किनकि विवाहले गर्दा तिनको सम्बन्ध आहाबको घरनासित थियो। अरामका राजा हजालको विरुद्धमा रामोत गिलादमा लडाईँ गर्नलाई अहज्या आहाबका छोरा योरामसित गए, तर अरामीहरूले योरामलाई घाइते बनाए। यसैले अरामका राजा हजालसित लडाईँ गर्न जाँदा रामोत गिलादमा पाएको चोटबाट निको हुनलाई राजा योराम इजरायलमा फर्की गए। तब यहुदाका राजा यहोरामका छोरा अहज्या योरामलाई हेर्न भनी इजरायलमा गए, किनभने तिनलाई चोट लागेको थियो। दोस्रो राजा अध्याय 9। येहू इजरायलका राजा अभिषेक भएका। एलिसा अगमवक्ताले अगमवक्ताहरूको दलका एकजनालाई बोलाएर तिनलाई भने, पटुकाले कम्मर कस र तिमीसित यो तेलको भुडुलको लिएर रामोत गिलादमा जाऊ। जब तिमी त्यहाँ पुग्छौ तब तिमीले निस्सीका नाति यहोशापातका छोरा येहूलाई खोज। तिनी कहाँ जाऊ, तिनलाई आफ्ना साथीहरूबाट अलग्गै बोलाएर भित्री कोठामा लैजाऊ। तब यो भुडुलको तेल तिनको शिरमा खन्याएर यस्तो घोषणा गर, परमप्रभु यसो भन्नुहुन्छ, म तलाई इजरायलका राजा अभिषेक गर्दछु। तब ढोका खोलेर भाग, ढिलो नगर। यसैले ती जवान अगमवक्ता रामोत गिलादमा गए। जब तिनी त्यहाँ आइपुगे तब तिनले सेनाका अधिकृतहरूलाई एकसाथ भेला भएका र बसिरहेका भेट्टाए। तिनले भने, सेनापति हो, तपाईलाई एउटा कुरो छ। येहूले सोधे, हामीहरूमध्येका कसलाई? तिनले भने, तपाईलाई। येहू उठेर घरभित्र गए। तब ती अगमवक्ताले तिनको शिरमा तेल खन्याएर यसो भनेर घोषणा गरे, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म तलाई परमप्रभुको प्रजा इजरायलमाथि राजा अभिषेक गर्दछु। तैँले आफ्ना मालिक आहाबको घरनालाई सर्वनाश गर्नुपर्छ र इजबेलले बगाएको मेरा दासहरू अर्थात् अगमवक्ताहरूको रगत र प्रभुका सबै दासहरूका रगतको साटो म लिनेछु। आहाबका सबै घरना नष्ट हुनेछन्। इजरायलमा त्यसका घरनाको हरेक पुरुषलाई फुक्का वा बँधुवा होस्, म नाश गर्नेछु। म आहाबको घरनालाई नबातको छोरो यरोबाम र अहियाको छोरो बासाको घरना जस्तै तुल्याउनेछु। इजबेललाई चाहिँ इजरायलको एउटा ठाउँमा कुकुरहरूले भक्षण गर्नेछन् र कसैले त्यसलाई गाड्ने छैन। त्यसपछि
ढोका खोलेर तिनी कुदेर गए। जब येहू फेरि सङ्घी अधिकृतहरू कहाँ बाहिर आए, तब तिनीहरूमध्येका एकजनाले तिनलाई सोधे, के सबै ठिकै छ? त्यो बौलाहा मान्छे किन तिमी कहाँ आएछ? येहूले जवाब दिए, तिमीहरू ती मानिसलाई चिन्दछौ र त्यसले के भन्छ सो त तिमीहरूलाई थाहै छ। तिनीहरूले भने, त्यो कुरा सत्य होइन, हामीलाई ठिक कुरा बताऊ। येहूले भने, तिनले मलाई के भने त्यो त्यही हो। परमप्रभु यसो भन्नुहुन्छ, म तँलाई इजरायलमाथि राजा अभिषेक गर्दैछु। तब तिनीहरूले झट्टै आफ्ना बाहिरी पोसाक उतारेर सिँढीका ढुङ्गामा तिनी हिँड्नलाई ओछ्याइदिए। तब तिनीहरूले तुरही फुके र कराएर भने, येहू राजा हुनुहुन्छ। येहूले योराम र अहज्यालाई मारेका। यसैले निसीका नाति यहोशापातका छोरा येहूले योरामको विरुद्धमा षड्यन्त्र रचे। अब योराम र सबै इजरायलीहरूले अरामका राजा हजाएलको विरुद्धमा रामोत गिलादलाई रक्षा गरिरहेका थिए। तर राजा योराम चाहिँ अरामका राजा हजाएलको विरुद्धमा लडाईँ गर्दा अरामीहरूले तिनलाई लागेको चोटबाट निको हुनलाई इजरायलमा गएका थिए। येहूले भने, यदि तिमीहरूको यस्तै इच्छा छ भने इजरायलमा यो समाचार लैजानलाई सहरबाट कोही पनि उम्कन नपाओस् है। तब तिनी आफ्नो रथमा चढेर इजरायलमा गए, किनभने योराम त्यहाँ आराम लिइरहेका थिए र यहुदाका राजा अहज्या तिनलाई हेर्न भनी त्यहीँ झरेका थिए। जब इजरायलको धरहरामा उभिरहेको पहरादारले येहूका फौजलाई आइरहेका देखे, तब उनले कराएर भने, म केही फौजहरू आइरहेका देख्दैछु। योरामले हुकुम दिए, एउटा घोडचढी तिनीहरूलाई भेट गर्न पठाएर सोध्न लगा, के तपाईहरू मित्रभावले आउनुभएको हो? त्यो घोडचढी येहूलाई भेट्न गयो र भन्यो, राजा यसो भन्नुहुन्छ, के तपाईँ मित्रभावले आउनुभएको हो? येहूले जवाब दिए, मित्रभावसित तँलाई के वास्ता? तँ मेरो पछि लाग। त्यस पहरादारले बताइदियो, त्यो खबर लैजानेले तिनीहरूलाई भेट्न त भेट्यो, तर त्यो फर्केर आएन। तब राजाले अर्को घोडचढी पठाए। जब त्यो तिनीहरूका आयो, तब त्यसले भन्यो, राजा यसो भन्नुहुन्छ, के तपाईँ मित्रभावले आउनुभएको हो? येहूले जवाब दिए, मित्रभावसित तँलाई के वास्ता? तँ मेरो पछि लाग। तब पहरादारले बताइदियो, त्यसले तिनीहरूलाई भेट्न त भेट्यो, तर त्यो पनि फर्केर आएन। त्यो रथ हाकेको त निस्सीका छोरा येहूले हाके जस्तै छ, तिनले बौलाहाले जस्तै हाँक्छन्। योरामले भने, मेरो रथ तयार गर। जब उनीहरूले त्यो तयार गरे, तब इजरायलका राजा योराम र यहुदाका राजा अहज्या आफ्नो रथमा सवार भएर येहूलाई भेट गर्न गए। तिनीहरूले तिनलाई इजरायली नाबोतको जमिनमै भेटे। जब योरामले येहूलाई देखे, तब तिनले सोधे, येहू, के तिमी मित्रभावले आएका हौ? येहूले जवाब दिए, तिम्री आमा इजबेलका सबै मूर्ति पूजा र सबै मन्त्र तन्त्र रहँदा के को मित्रभाव? योरामले आफ्नो रथ फर्काएर अहज्यालाई यसो भन्दै भागे, अहज्या, धोकेबाजी भएछ। तब येहूले आफ्नो धनु पुरा तानेर योरामको काँधहरूका बीचैमा हाने। त्यस काँडले तिनको मुटु नै छेड्यो र तिनी आफ्नो रथैमा लोटे। तब येहूले रथका अधिकृत विधकारलाई भने, तिनलाई उठाएर इजरायली नाबोतको खेतमा फ्याँकिदेऊ। तिमीलाई याद छ होला कि कसरी तिमी र म तिनका पिता आहाबको पछि सँगसँगै रथहरूमा जाँदा तिनको विषयमा परमप्रभुले यो अगमबाणी गर्नुभएको थियो। परमप्रभु यसो भन्नुहुन्छ, मैले हिजो नाबोत र त्यसका छोराहरूको रगत देखेँ र म निश्चय नै तँलाई यही जमिनमा साटो लिनेछु, परमप्रभु भन्नुहुन्छ। यसैले परमप्रभुको वचन अनुसार तिनलाई त्यही जग्गामा उठाएर फालिदेऊ। जब यहुदाका राजा अहज्याले यो देखे, तब तिनी बेथ हागन जाने बाटो भएर भागे। येहूले तिनलाई खेदेर कराउँदै भने, तिनलाई पनि मार। तिनीहरूले तिनलाई यिब्लामनेर गुरको उकालो जाने बाटोमा तिनको रथमा नै घाइते बनाए, तर तिनी भागेर मगिद्दोमा गए र त्यही नै मरे।
तिनका सेवकहरूले तिनको लास रथमा यरुशलेममा लगेर दाउदको सहरमा तिनका पितृहरूसित तिनकै चिहानमा गाडे। आहाबका छोरा योरामको 11औं वर्षमा अहज्या यहुदाका राजा भए। इजेबेल मारिएकी? तब येहू इजरायलमा गए। जे भएको थियो सो इजेबेलले जब सुनिन्, तब तिनले आफ्नो आँखामा गाजल लाइन् र कपाल बाटेर एउटा झ्यालबाट बाहिर हेरिन्। जब येहू मूल ढोकाभित्र पसे, तब इजेबेलले सोधिन्, ए आफ्ना मालिकका हत्यारा जिम्री, के तिमी मित्रभावले आएका हौ? तिनले माथि झ्यालतिर हेरेर कराएर भने, म तर्फ को छ? को छ? तब 2-3 जना नपुंसकहरूले बाहिर तिनीतर्फ हेरे। तिनले भने, त्यसलाई तल फ्याँकिदेऊ। यसैले तिनीहरूले तिनलाई तल फ्याँकिदिए र तिनको केही रगत उछिटिएर भित्तामा र तिनलाई कुल्चीमिल्ची गर्ने घोडाहरूमा पर्यो। त्यसपछि भित्र पसेर येहूले खानपान गरे। तिनले भने, यस श्रापित स्त्रीलाई राम्ररी लगेर गाडिदेऊ, किनकि त्यो राजाकी छोरी थिई। तर जब तिनीहरूले तिनलाई गाड्नलाई तल गए, तब तिनका खप्पर, खुट्टाहरू र हातहरू बाहेक केही पनि भेट्टाइएनन्। तिनीहरू फर्किआएर येहूलाई बताइदिए। तिनले भने, आफ्ना दास तिस्बी एलियाद्वारा भनेको परमप्रभुको वचन यही थियो, इजरायलको त्यस ठाउँमा इजेबेलको मासु कुकुरहरूले खानेछन्। इजेबेलको लास इजरायलको त्यही ठाउँमा मलझै पडिरहनेछ, ताकि कसैले भन्न नसकोस् यो इजेबेल हो। दोस्रो राजा अध्याय 10। आहाबका परिवार मारिएका। अब आहाबको घरनाका 70 जना छोराहरू सामरियामा थिए। यसकारण येहूले यस्ता पत्रहरू लेखेर सामरियामा इजरायलका अधिकृतहरू, धर्मगुरुहरू र आहाबका छोराछोरीहरूका अभिभावकहरूलाई पठाए। तिनले भने, यो पत्र पाउने बित्तिकै तिमीहरूका मालिकका छोराहरू भएकाले तिमीहरूसँग र तिमीहरूका रथहरू र घोडाहरू र किल्ला भएका सहर र हतियारहरू पनि भएकाले तिमीहरूका मालिकका छोराहरूमध्येका सबैभन्दा असल र सबैभन्दा योग्यलाई चुनेर तिनलाई तिनका पिताको सिंहासनमा बसाल। त्यसपछि तिमीहरूका मालिकका घरानाको निम्ति लडाईँ गर। तर तिनीहरू भयभीत भएर भने, 2 जना राजाहरूले त तिनको सामना गर्न सकेनन् भने हामी कसरी गर्न सक्छौं र? यसकारण राजमहलका अधिकारी, शहरका बडा हाकिम, धर्मगुरुहरू र अभिभावकहरूले मिलेर येहू कहाँ यो समाचार पठाए, हामी तपाईका दास हौं, तपाईँ हामीलाई जे भन्नुहुन्छ सो हामी गर्नेछौं। हामी कसैलाई राजा तुल्याउने छैनौं, तपाईलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। तब येहूले तिनीहरूलाई यसो भनेर दोस्रो पत्र पठाए, यदि तिमीहरू मतर्फ छौ भने र मेरो हुकुम मान्छौ भने तिमीहरूका मालिकका छोराहरूका शिर लिएर भोलि यही बेला इजरायलमा आओ। त्यसबेला सबै 70 जना राजकुमारहरू चाहिँ तिनीहरूलाई हुर्काउने शहरका अग्रगण्यहरूसँग थिए। जब त्यो पत्र तिनीहरू कहाँ आइपुग्यो, तब तिनीहरूले ती 70 जना राजकुमारहरूलाई लगेर मारे। तिनीहरूले यिनीहरूका टाउकाहरू टोकरीमा हालेर इजरायलमा येहू कहाँ पठाइदिए। जब समाचार वाहक तिनी कहाँ आयो, त्यसले येहूलाई भन्यो, तिनीहरूले त राजकुमारहरूका शिरहरू ल्याएका छन्। येहूले हुकुम दिए, तब तिनलाई 2 थुप्रा लगाएर बिहानसम्म शहरको मूल ढोकाको सामु राखिदेऊ। भोलिपल्ट बिहान येहू बाहिर गए। त्यहाँ सबै मानिसहरूका अघि खडा भएर तिनले भने, तिमीहरू निर्दोष छौ। आफ्ना मालिकको विरुद्धमा षड्यन्त्र गरेर मार्ने त म नै हुँ, तर यिनीहरू सबैलाई चाहिँ कसले मारे त? यसैले यो जानिराख कि आहाबका घरनाको विरुद्धमा परमप्रभुले भन्नुभएको एउटै वचन पनि खेर जाने छैन। परमप्रभुले आफ्ना दास एलियाद्वारा भन्नुभएको वचन पूरा गर्नुभएको हो। तब इजरायलमा भएको आहाबको घरनाको बाँकी रहेको हरेकलाई अनि तिनका मुख्य मानिसहरू, तिनका परम मित्रहरू र तिनका पुजारीहरूलाई एउटै पनि बाँकी नराखेर येहूले सबैलाई मारे। त्यसपछि येहू गएर सामरियातिर लागे।
गोठालाहरूको बेथ एक्केदमा यहुदाका राजा अहज्याका केही कुटुम्बहरूसित तिनको भेट भयो र तिनले सोधे, तिमीहरू को हौ? उनीहरूले भने, हामी अहज्याका नजिकका आफन्तहरू हौ, अनि हामी राजाका परिवार र मुमा बडा महारानीका परिवारलाई अभिवादन गर्न आएका हौ। यहूले हुकुम दिए, उनीहरूलाई जिउँदै पक्र। तब तिनीहरूले उनीहरूलाई जिउँदै पक्रेर बेथ एकेदमा मारे, 42 जना पुरुषहरूलाई। तिनले एउटैलाई पनि जीवित छोडेनन्। तिनले त्यो ठाउँ छोडेपछि रेकाबका छोरा योहनादाब तिनलाई भेट गर्नलाई आइरहेका तिनले भेटे। यहूले उनलाई अभिवादन गरेर भने, म तिमीतर्फ भएझै के तिमी मतर्फ छौ? योहनादाबले भने, म छु। यहूले भने, त्यसो भए मलाई आफ्नो हात देऊ। उनले त्यसै गरे र यहूले उनलाई समातेर आफ्नो रथमा राखे। यहूले भने, मसँग आऊ र परमप्रभुको निम्ति मेरो जोस हेर। तब तिनले उनलाई आफूसित आफ्नो रथमा लगे। जब यहू सामरिया आइपुगे, तब एलियालाई परमप्रभुले भन्नुभएको वचन अनुसार आहाबको परिवारका बाँकी रहेका सबैलाई तिनले सर्वनाश गरे। बालका सेवकहरू मारिएका। तब यहूले सबै मानिसहरूलाई भेला गरे र तिनीहरूलाई भने, आहाबले त थोरै मात्र बालको सेवा गरे, तर यहूले झन बढी त्यसको सेवा गर्नेछ। अब बालका सबै अगमवक्ताहरू, त्यसका सबै सेवकहरू र सबै पुजारीहरूलाई बोलाओ, एउटै पनि नछुटोस्, किनभने म बालको निम्ति एउटा ठूलो बलिदान चढाउने छु। कोही छुटिएको छ भने त्यो बाँच्ने छैन। तर बालका सेवकहरूलाई नाश गर्नलाई यहूले छलको काम गरिरहेका थिए। यहूले भने, बालको सम्मानमा एउटा सभा बोलाओ। यसैले तिनीहरूले त्यसको घोषणा गरे। तब तिनले इजरायलभरि समाचार पठाए र बालका सबै सेवकहरू आए, एउटै पनि छोडिएनन्। उनीहरू बालको मन्दिरभित्र भिड लागे, जबसम्म त्यो एक कुनादेखि अर्को कुनासम्म भरिएन। तब यहूले वस्त्र भण्डारको अधिकारीलाई भने, बालका सबै सेवकहरूका निम्ति वस्त्रहरू ल्याऊ। तब त्यसले उनीहरूका निम्ति वस्त्रहरू निकाल्यो। तब यहू र रेकाबका छोरा योहनादाब बालको मन्दिरभित्र गए। यहूले बालका सेवकहरूलाई भने, चारैतिर हेर र यो निश्चय गर कि तिमीहरूसँग यहाँ परमप्रभुका कुनै पनि दासहरू नहोउन्, बालका सेवकहरू मात्रै। तब उनीहरू बलिदान र होमबलि चढाउनलाई भित्र गए। अब यहूले 80 जना मानिसहरूलाई यस्तो चेतावनी दिएर खटाएका थिए, यदि मैले तिमीहरूको जिम्मामा दिएका यी मानिसहरूमध्ये कुनै एकजनालाई पनि कसैले उम्कन दियो भने उसको प्राणको साटो त्यसको ज्यान हुनेछ। यहूले होमबलि चढाइसक्ने बित्तिकै तिनले पहरेदारहरू र अधिकृतहरूलाई यसो भनेर हुकुम दिए, गएर उनीहरू सबैलाई मार, एउटैलाई पनि उम्कन नदेऊ। यसैले पहरेदारहरू र अधिकृतहरूले उनीहरूलाई तरवारले काटेर मारे र ती लासहरू बाहिर फालिदिए र मन्दिरको भित्री थानमा पसे। तिनीहरूले बालको मन्दिरबाट चोखा ढुङ्गा बाहिर लगेर त्यो जलाइदिए। तिनीहरूले बालको चोखा ढुङ्गा भत्काइदिए र मन्दिर छिन्न भिन्न बनाइदिए। अनि आजको दिनसम्म मानिसहरूले चर्पीको लागि त्यो प्रयोग गर्छन्। यसरी यहूले इजरायलमा बालको पूजालाई खतम गरिदिए। तापनि तिनले इजरायललाई गर्न लाएका नबातका छोरा यारोबामका पापहरूलाई त्यागेनन्, बेथेल र दानका सुनका बाछाहरूको पूजालाई। परमप्रभुले यहूलाई भन्नुभयो, मेरो दृष्टिमा जे कुरो असल थियो त्यो तैँले पूरा गरिस् र मेरो मनमा भएका सबै कुरा आहाबको घरानालाई गरिस्। त्यसै कारण तेरा सन्तान चौथो पुस्तासम्म इजरायलको राजगद्दीमा बस्नेछन्। तरै पनि आफ्नो पूरा मनले परमप्रभु इजरायलका परमेश्वरको व्यवस्था पालन गर्न यहू होशियार भएनन्। इजरायललाई गर्न लाएका यारोबामका पापहरूबाट तिनी फर्केनन्। त्यसबेला परमप्रभुले इजरायलको क्षेत्रफल घटाउन लाग्नुभयो। यर्दन नदीको पूर्वतिर गिलादका सबै देश, गाद, रुबेन र मनासेको देश, अर्नोन खोलानेरको अरोवेरदेखि गिलाद भएर बासानसम्मै हजाएलले इजरायलीहरूलाई परास्त गरे।
यहूको राजकालको अरू घटनाहरू र तिनले गरेका सबै कार्य र तिनका उपलब्धिहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहू आफ्ना पितृहरूसित सुते र तिनी सामरियामा गाडिए, अनि तिनीपछि तिनका छोरा यहो आहाज राजा भए। यहूले सामरियामा इजरायलमाथि राज्य गरेको समय 28 वर्ष थियो। दोस्रो राजा अध्याय 11। अतल्या र योवास। जब अहज्याकी आमा अतल्याले आफ्ना छोरा मरेका देखिन्, तब सबै राजघरानालाई नष्ट पार्न तिनी कारबाही गर्न लागिन्। तर यहोराम राजाकी छोरी अहज्याकी बहिनी यहोसेबाले अहज्याका छोरा योवासलाई मारिन लागेका राजकुमारहरूका बीचबाट सुटुक्क भगाएर लगिन्। तिनले त्यसलाई र त्यसकी धाइलाई अतल्याबाट लुकाउनलाई एउटा सुत्ने कोठामा लुकाइराखिन् र यसरी त्यो चाहिँ मारिएन। अतल्याले देशमा शासन गर्दा यसरी त्यो आफ्नो धाइसित परमप्रभुको मन्दिरमा 6 वर्षसम्म लुकेर बस्यो। 7औं वर्षमा यहोयादाले 100 को दलका कप्तानहरू, करीहरू र पहरादारहरूलाई बोलाएर परमप्रभुको मन्दिरमा ल्याउन पठाए। तिनले तिनीहरूसँग एउटा करार बाँधे र तिनीहरूलाई परमप्रभुको मन्दिरमा शपथ खान लाए। तब तिनले तिनीहरूलाई राजाका छोरा देखाइदिए। तिनले तिनीहरूलाई यसो भनेर हुकुम दिए, तिमीहरूले यसो गर्नुपर्छ। तिमीहरू जो 3 दलमा सबातको काम गर्न जान्छौ, तिमीहरूमध्ये 1/3 चाहिँ राजमहलको रक्षा गर्ने, 1/3 सुर ढोकामा बस्ने र मन्दिरको पालै पालो रक्षा गर्ने, 1/3 गारदको पछि ढोकामा बस्ने। अनि तिमीहरू जो अरू 2 दलमा छौ, जसले साधारणतय सबातमा खटाइएका कामबाट फुर्सद पाउँछौ, तिमीहरू सबैले चाहिँ राजाका निम्ति मन्दिरको रक्षा गर्नु। तिमीहरू हरेक मानिस आफ्नो हतियार हातमा लिएर राजाको वरिपरि तैनाथ गर्नु। तिमीहरूका नजिक आउने जोसुकैलाई पनि मारिहाल्नु। राजा जहाँ गए तापनि तिमीहरू तिनको नजिकै रहनुपर्छ। यहोयादा पुजारीले हुकुम गरे बमोजिम नै 100 को दलका कप्तानहरूले गरे। हरेकले आफ्ना मानिसहरू लिए। सबातको काममा खटाइएकाहरू र काम सकेर फुर्सद पाएकाहरू दुवै यहोयादा पुजारी कहाँ आए। तब तिनले कप्तानहरूलाई परमेश्वरको मन्दिरमा भएका दाउदका भालाहरू र ढालहरू दिए। ती अंगरक्षकहरू हरेक आफ्नो हतियार हातमा लिई वेदी र मन्दिर नजिकै मन्दिरको दक्षिणपट्टिबाट उत्तरपट्टिसम्मै राजालाई घेरेर बसे। तब यहोयादाले राजाका छोरालाई बाहिर ल्याए र तिनको शिरमा शिरपेज लगाइदिए। यहोयादाले तिनलाई करारको एउटा साक्षी पत्र चढाए र तिनलाई राजा घोषणा गरे। तिनीहरूले तिनलाई अभिषेक गरे र मानिसहरूले ताली बजाएर यसो भनी कराए, राजा अमर रहून्। जब अतल्याले अंगरक्षकहरू र मानिसहरू कराएको आवाज सुनिन्, तब तिनी परमप्रभुको मन्दिरमा भएका मानिसहरू कहाँ गइन्। तिनले हेरिन् र दस्तुर अनुसार राजालाई स्तम्भको छेउमा उभिएका देखिन्। अधिकृतहरू र तुरही फुक्नेहरू राजाको छेउमा थिए र देशका जम्मै मानिसहरू तुरही फुक्दै आनन्द मनाइरहेका थिए। तब अतल्याले आफ्ना लुगा च्यातिन् र कराएर भनिन्, राजविद्रोह, राजविद्रोह। यहोयादा पुजारीले 100 को दलका कप्तानहरूलाई यसो भनेर हुकुम दिए, तिनलाई मन्दिरको बाहिर ल्याओ र तिनको पछि लाग्नेहरू सबैलाई तरवारले मार, किनकि तिनी परमप्रभुको मन्दिरमा नमारिउन् भनी पुजारीले भनेका थिए। यसैले तिनी राजमहलका घोडाहरू पस्ने ठाउँमा पुग्दा तिनीहरूले तिनलाई समाते र त्यही नै तिनलाई मारे। त्यसपछि यहोयादाले तिनीहरू परमप्रभुको प्रजा हौन् भनी परमप्रभु, राजा र प्रजाका बीचमा करार बाँधे। तिनले राजा र प्रजाका बीचमा पनि एउटा करार बाँधे। देशका सबै मानिसहरू बालको मन्दिरमा गए र त्यो भत्काइदिए। तिनीहरूले त्यसका वेदीहरू र मूर्तिहरूलाई टुक्रा टुक्रा पारे र बालको पुजारी मत्तानलाई वेदीहरूका अघि मारे। तब यहोयादा पुजारीले परमप्रभुको मन्दिरमा पहरादारहरू नियुक्त गरे। तिनले आफूसित 100 का दलका कप्तानहरू, करीहरू, पहरादारहरू र देशका सबै मानिसहरूलाई लिएर
राजालाई पहरा ढोका भएर परमप्रभुको मन्दिरबाट राजमहलभित्र ल्याए। तब राजा राजगद्दीमा बसे र देशका सारा मानिसहरू आनन्दित भए। अनि शहरमा शान्ति भयो, किनभने अतल्या राजमहलमा तरवारले मारिएकी थिइन्। जब योआस राजा भए तब तिनी 7 वर्षका थिए। दोस्रो राजा अध्याय 12। योआसले मन्दिर मर्मत गरेका। यहूको 7औं वर्षमा योआस राजा भए र तिनले यरुसलेममा 40 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ सिब्या थियो, तिनी बेर्सेबाकी थिइन्। यहोयादा पुजारीले तिनलाई सिकाएका सबै वर्षभरि नै तिनले परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे। तापनि अलगा अलगा ठाउँहरू तिनले हटाएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। योआसले पुजारीहरूलाई भने, परमप्रभुको मन्दिरमा पवित्र भेटीको रूपमा जनगणनामा जम्मा गरेको रकम, व्यक्तिगत भाकल गरेको रकम र राजी खुसीसँग मन्दिरमा ल्याएको रकम जम्मा गर। हरेक पुजारीले कुनै एक कोषाध्यक्षबाट रकम लिउन् र मन्दिरमा भएको कुनै पनि नोक्सानी मर्मत गर्नलाई त्यो प्रयोग गरियोस्। तर योआस राजाको 23औं वर्षसम्म पनि पुजारीहरूले मन्दिरको मर्मत गरेका थिएनन्। यसकारण योआस राजाले यहोयादा पुजारी र अरू पुजारीहरूलाई बोलाएर भने, तिमीहरूले किन मन्दिरका भत्केका ठाउँहरू मर्मत गरेका छैनौ? अब उपरान्त तिमीहरूले आफ्ना कोषाध्यक्षहरूबाट रकम नलिनु, तर मन्दिरका मर्मतको निम्ति त्यो हस्तान्तरण गर्नु। यसकारण मानिसहरूबाट रुपियाँ अब नलिने र मन्दिरका मर्मतको निम्ति तिनीहरू आफैले जिम्मा नलिने भनी पुजारीहरू सहमत भए। यहोयादा पुजारीले एउटा सन्दुक लिएर त्यसको बिर्कोमा पल पारे। परमप्रभुको मन्दिरमा पस्ने ठाउँको दाहिनेतिर वेदीको छेउमा तिनले त्यो राखिदिए। प्रवेशद्वारको रक्षा गर्ने पुजारीहरूले परमप्रभुको मन्दिरमा ल्याएका सबै रकम त्यसैमा हालिदिन्थे। जब जब तिनीहरूले त्यो सन्दुक धेरै रकमले भरिएको देख्थे, तब राजाका सचिव र प्रधान पुजारी आएर परमप्रभुको मन्दिरमा यसरी ल्याएका रुपियाँको हिसाब गरेर थैलाहरूमा हाल्थे। तिनीहरूले रुपियाँ पैसाको हिसाब लगाएपछि परमप्रभुको मन्दिरमा काम गर्नेहरूमाथि नियुक्त भएका मानिसहरूलाई त्यो रुपियाँ पैसा दिन्थे। त्यसैबाट तिनीहरूले मन्दिरका निर्माणको काम गर्नेहरूलाई दिन्थे, अर्थात् सिकर्मीहरू, डकर्मीहरू र ढुङ्गा काट्नेहरूलाई। परमप्रभुको मन्दिरका मर्मतको निम्ति तिनीहरूले काठपात र काटेर मिलाएका ढुङ्गाहरू किने र मन्दिरका पुनर्निर्माणको लागि अरू सबै खर्च गरे। तिनीहरूले चाँदीका कचौराहरू, सलेदाका चिम्टाहरू, छर्कने बाटाहरू र तुरहीहरू अथवा कुनै पनि सुन चाँदीका सामानहरू बनाउनलाई परमप्रभुको मन्दिरमा ल्याएका रकमबाट खर्च गरेनन्। त्यो चाहिँ मन्दिर मर्मत गर्न काम गर्ने मानिसहरूलाई दियो। काम गर्नेहरूका निम्ति मुख्य कामदारहरूलाई दिएका रुपियाँ पैसाको हर हिसाब तिनीहरूले लिएनन्, किनभने तिनीहरूले पुरै इमान्दारी साथ काम गर्थे। दोष बलि र पाप बलिका भेटीको रकम चाहिँ परमप्रभुको मन्दिरमा ल्याइँदैनथ्यो, त्यो चाहिँ पुजारीहरूकै हुन्थ्यो। प्राय त्यसै बेला अरामका राजा हजाएलले उक्लेर गई गातमाथि आक्रमण गरी त्यो दखल गरे। त्यसपछि उनी यरुसलेमलाई आक्रमण गर्न अघि फर्के। तर यहुदाका राजा योआसले तिनका पुर्खाहरू अर्थात् यहुदाका राजाहरू यहोसापात, योराम र अहज्याले समर्पण गरेका सबै पवित्र थोकहरू र आफैले समर्पण गरेका उपहारहरू र परमप्रभुको मन्दिरका र राजमहलका भण्डारहरूमा भेटाएका सबै सुन लिएर अरामका राजा हजाएल कहाँ पठाइदिए। त्यसपछि उनी यरुसलेमबाट फर्के। योआसको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनका अधिकृतहरूले तिनको विरुद्धमा षड्यन्त्र गरे र तिनलाई सिल्लाको ओह्रालो बाटोमा भएको बेथ मिल्लोमा मारे। तिनलाई मार्ने अधिकृतहरू सिम्मतका छोरा योजाबाद र सोमेरका छोरा यहोजाबाद थिए। तिनी मरे र आफ्ना पितृहरूसित दाउदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा अमस्या राजा भए। दोस्रो राजा अध्याय 13। इजरायलका राजा यहोआहाज।
यहुदाका राजा अहज्याका छोरा योआसको 23 वर्षमा यहूका छोरा यहोआहाज सामरियामा इजरायलका राजा भए र तिनले 17 वर्ष राज्य गरे। इजरायललाई गर्न लाएका नबातका छोरा यारोबामका पापहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र तीबाट तिनी फर्केनन्। यसैले परमप्रभुको रिस इजरायलमाथि दन्कियो र उहाँले तिनीहरूलाई धेरै समयसम्म अरामका राजा हजाएल र उनका छोरा बेन हददको अधीनमा राखिदिनुभयो। तब यहोआहाजले परमप्रभुको निगाह प्राप्त गर्न खोजे र परमप्रभुले तिनको बिन्ती सुन्नुभयो, किनकि अरामका राजाले इजरायललाई कति साह्रो अत्याचार गरिरहेका उहाँले देख्नुभयो। परमप्रभुले इजरायलको निम्ति एउटा उद्धारक नियुक्त गर्नुभयो र तिनीहरू अरामको शक्तिबाट मुक्त भए अनि इजरायलीहरू फेरि आफ्नै घरहरूमा अघि बसे जस्तै बसोबास गर्न लागे। तर तिनीहरूले इजरायललाई गर्न लाएका यारोबामको घरानाका पापहरूलाई त्यागेनन्, तर तिनीहरू तिनमा नै लागिरहे। असेरा देवीको खम्बा पनि सामरियामा रहिरह्यो। यहोआहाजको निम्ति 50 वटा घोडचढी, 10 वटा रथ र 10,000 पैदल सिपाहीहरू बाहेक अरू केही सेना बाँकी रहेनन्, किनकि अरामका राजाले अरू सबैलाई सर्वनाश गरेर खलाको धुलो झै पारेका थिए। यहोआहाजको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनका उपलब्धिहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तब यहोआहाज आफ्ना पितृहरूसित सुते र तिनी सामरियामा गाडिए अनि तिनी पछि तिनका छोरा यहोआस राजा भए। इजरायलका राजा यहोआस। यहुदाका राजा योआसको 37औं वर्षमा यहोआहाजका छोरा यहोआस सामरियामा इजरायलका राजा भए र तिनले 16 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र इजरायललाई गर्न लाएका नबातका छोरा यारोबामका कुनै पनि पापहरू तिनले त्यागेनन्। तिनी तिनमा नै लागिरहे। योआसको राजकालका अरू घटनाहरू, तिनले गरेका सबै कार्यहरू र तिनका उपलब्धिहरू, यहुदाका राजा अमस्यासँगको लडाईँ समेत के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहोआस आफ्ना पितृहरूसित सुते र यारोबाम तिनी पछि सिंहासनमा बसे। यहोआस इजरायलका राजाहरूसित सामरियामा गाडिए। एलिसाको आखिरी अगमबानी र तिनको मृत्यु। अब एलिसा एक बिमारद्वारा पीडित थिए, जुनबाट तिनी पछि मरे। इजरायलका राजा यहोआस तिनलाई भेट गर्न गए र तिनको सामुन्ने रोएर भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडचढीहरू। एलिसाले भने, एउटा धनु र केही काँडहरू लिनुहोस्। अनि तिनले त्यसै गरे। तिनले इजरायलका राजालाई भने, धनु तपाईको हातमा लिनुहोस्। तिनले त्यसै गरेपछि एलिसाले आफ्ना हात राजाका हातमाथि राखे। तिनले भने, पूर्वपट्टिको झ्याल खोल्नुहोस्। राजाले त्यो खोले। एलिसाले, हान्नुहोस् भने र तिनले हाने। परमप्रभुको विजयको काँड, अराममाथि विजयको काँड। एलिसाले भने, तपाईले अपेकमा अरामीहरूलाई सम्पूर्ण रूपमा सर्वनाश गर्नुहुनेछ। त्यसपछि तिनले भने, काँडहरू लिनुहोस्। अनि राजाले ती लिए। एलिसाले भने, भुइँमा हान्नुहोस्। तिनले 3 पल्ट हानेर थामे। परमेश्वरका जनले तिनीसँग क्रोधित भएर तिनलाई भने, तपाईले त भुइँमा 5-6 पल्ट हान्नु पर्ने थियो, तब पो तपाईले अरामलाई जित्नुहुने थियो र त्यसलाई सम्पूर्ण रूपमा सर्वनाश गर्नुहुने थियो। तर अब तपाईले अरामलाई 3 पल्ट मात्र परास्त गर्नुहुनेछ। त्यसपछि एलिसाको मृत्यु भयो र तिनी गाडिए। वर्षै पछि मोआबी लुटपिट गर्नेहरू वसन्त ऋतुमा देशभित्र पस्थे। एकपल्ट कतिजना इजरायलीहरूले एउटा लास गाड्दै गर्दा एक्कासी तिनीहरूले एक दल लुटपिट गर्नेहरूलाई देखे। यसैले तिनीहरूले त्यस लासलाई एलिसाको चिहानमा त्यसै फ्याँकिराखेर भागे। जब त्यस लासले एलिसाका हड्डीहरू छोयो, तब त्यो मानिस जीवित भएर आफ्नो खुट्टामा उभियो। यहोआहाजको राजकालभरि नै
अरामका राजा हजाएलले इजरायललाई थिचोमिचो गरे। तब अब्राहम, इसहाक र याकुबसितको आफ्नो करारको कारण परमप्रभुले तिनीहरूमाथि अनुग्रह गर्नुभयो र तिनीहरूलाई टिठ्याउनुभयो। उहाँले तिनीहरूको वास्ता गर्नुभयो। आजको दिनसम्म उहाँले तिनीहरूलाई नाश गर्न अथवा तिनीहरूलाई उहाँको उपस्थितिदेखि निकाल्न इच्छा गर्नुभएको छैन। अरामका राजा हजाएल मरे र तिनीपछि तिनका छोरा बेन-हदद राजा भए। तब यहोआहाजका छोरा यहोआसले तिनका पिता यहोआहाजबाट हजाएलका छोरा बेन-हददले लडाईँ गरी लिएका सहरहरू फेरि फिर्ता लिए। यहोआसले 3 पल्ट उनलाई जिते र यसरी इजरायलका सहरहरू तिनले फिर्ता लिए।